मजाले सुत्यो गाइस यतिकै तरिकाले सुत्यो त भइहाल्यो नि त हो हाम्रो वाह ओइ ओइ गाइस हैन कति लामो रहेछ यति लामो छ सो गुड मर्निङ गाइज एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग यस्तै हो गाउँले हामी त हैन फेरि काम छ है हाम्रो त्यस्तै हो काममै छौँ हामी आज पनि यही काममा यो यसको कामै सकिया छैन यो पुरै घुम्नुपर्छ ती दिनजेलसम्म हामी काम कन्टिन्यू गर्छौँ मेरो ड्याडीले यहाँ चाहिँ पुट्टा काट्दै हुनुहुन्छ यो निकालाको युज गरेर यो चाहिँ हाम्रो घट्टा यो घट्टामा छानो हाल्नुपर्ने छ आज हाम्रो छानो हाल्नुको लागि हामीलाई कैयार चाहिन्छ खर चाहिँ म पारीबाट ल्याउन गइरहेको छु गाइस हैन यहाँ 3वटा छ नि त 3वटा खरहरू छ यी 3वटा खर चाहिँ म ल्याउन जाँदैछु यहाँदेखि पारी खोला तरेर जानुपर्छ सो मैले चाहिँ यस्तो बडी लगेर त्यो रेडी भइसकेको छु अब जानुपर्ने हुन्छ सो म पारी त्यो कैयार ल्याउन जाँदै थिएँ अब बाटोमा यस्तो राम्रो चोत्रा देखेपछि नखाएर मन मान्दैन होइन भोक नलागे पनि यो चोत्रा चाहिँ खानै पर्छ है जस्तो गाइस हामी चाहिँ पुगिसक्यौँ यहाँ होइन यो कैयार भएको ठाउँ यो चाहिँ हाम्रो ए मात्र लग्ने खासमा हेरेर यो फुल कति राम्रो फुलिरहेको छ यो रुख है त्यहाँ पुतलीहरू पनि डुलिरहेको छ बहुत रमाइलो देखिरहेको छ भने हामी चाहिँ ऊ माथिबाट आएको ऊ माथि डाँडाबाट आएको यतातिर चाहिँ हाम्रो गाउँ छ ऊ यतातिर चाहिँ हिमाल पनि छ होइन हिमाल पनि छ होइन देखाइदियो त हिमाल ऊ त्यहाँ हिमालमा चाहिँ हिउँ परेको है गाइज सो यति बेला गाइज हाम्रो यो घट्टाको छानो बनाउने काम प्रोग्रेस हुँदैछ जस्तो मेरो ड्याडीले बनाउँदै हुनुहुन्छ म पनि हेर्छु म पनि बनाउँछु त कति बेला बनाउँछु मलाई त्यस्तो आउनु नि त सानो बनाउनु ड्याडीले सिकाउनुहुन्छ तर पनि आउन्न त्यो बेखु मान्छे है म अनि मेरो ड्याडीले गराउनुमा म त भिडियो बनाइरहेको छु सो आज चाहिँ हाम्रो यो चाहिँ कम्प्लिट हुन्छ लास्टमा तपाईँलाई देखाउने चाहिँ कस्तो हुन्छ फर्स्ट चाहिँ हामी अन्डा बोइल गर्दैछौँ मेरो भाइले अन्डा बोइल गर्दैछ यहाँ यो कराईमा अन्डा एउटा मात्र होइन गाइस कतिवटा अन्डा छ अरे कतिवटा 6वटा अन्डा बोइल गर्दैछौँ हामीले बब्बाल मजा तरिकाले खाइन्छ मोटाइन्छ घर आएको बेला गाइस मोटाइन्छ बब्बाल तरिकाले खाइन्छ हाम्रो 6वटा अन्डा छ अरू खाइन्छ मोटाइन्छ मिठी खाइन्छ होइन यो पनि मिठो खाएर मोटा छ घरतिर यस्तै हो घरतिर चाहिँ जे पायो त्यही खान पाइन्छ जस मजा आउँछ गाइस तपाईँलाई पनि दिन्छौँ यहाँ चाहिँ अन्डा बोइल भइसकेको छ जम्मा एउटा चाहिँ यसले खाना लगाइसक्यो अनि यहाँ चाहिँ जम्मा 5वटा छ 5वटा सबै मलाई नै हो गाइस होइन यति दामी अन्डा छ हामी चाहिँ अब कलाएर खाने भर्खर तानेको अब त्यही पनि तातो छ त्यसैले अलिक बिस्तारै खाने सोचिरहेछौँ अब हाम्रो भाले बास्यो गाइस हाम्रो 2टा भाले छ टक्क बबाल यो भाले चाहिँ मलाई टोक्न आइरह टोक्छस् मलाई आइज टोक्न कान्छ ओहो छ होइन गाइस यो भैँसीले चाहिँ घाँस मागिरह मम्मीले घाँस दिँदै हुनुहुन्छ ल खा कति खान्छस् खा यसले धेरै घाँस खान्छ गाइस यसले धेरै टन्नै घाँस खान्छ किनकि यो चाहिँ हाम्रो सुत्केरी भैँसी हो हाम्रो भर्खरै बिहाको भैँसी हो यसको जाइन पनि छ राको भित्र राको छ अनि यसलाई चाहिँ टन्नै घाँस दिनुपर्छ हामी जाँदैछौँ माछा मार्न खोलातिर जाँदैछौँ टक्क हामीले चाहिँ पाइप लगेको छौँ म र भाइ मात्रै जाँदैछौँ मेरो साथी यो गाउँमा कोही साथी नै छैन सबै मान्छेहरू विदेश है कोही मान्छेहरू पढ्न लेख्न गइसकेका छन् सो त्यही भएर म र भाइ मात्र जाँदैछु भाइ चाहिँ अगाडि छ म चाहिँ यहाँ छु होइन गाइस म चाहिँ यहाँ छु यो खोलामा पुगिसक्यौँ होइन गाइस हामी चाहिँ खोलामा पुगिसक्यौँ हाम्रो खोला नजिकै छ कि हिँडेर घर हो माथि हिँडेर खोला हो अब चाहिँ फर्स्टमा हामीले यो भिमल काट्नुपर्ने हुन्छ यो भिमल हो मेरो भाइले त्यो पानी खोलिदिइसकेको छ अहिले यस्तो भइहाल्यो ओइ माछा भाग्ला नि यार यहाँका माछा होला नि यार ल यो भिमल अब त्यो ढुङ्गासँग फाल अनि त्यसपछि काटौँला ज्याम काट्छौँ अनि त्यसपछि हामी माछा मार्छौँ गाइस फटाफट काट्ने यति भिमल त हामीले चाहिँ जो अस्ति यो भिमल काटेर भ्यायौँ है गाइस अब चाहिँ मेरो भाइले धुने काम गरिरहेको छ यसरी पछाडि धुनुपर्छ नत्र यो कालो जाँदैन होइन यो पछाडि धुनुपर्छ यहाँ पनि छ टन्नै छ भिमल अनि यो सबै काम सकिसकेपछि हामीले यो चाहिँ डली पुज्ने प्लानिङ गरिरहेछौँ यति मात्र बुझ्यो थोरै मात्र बुझ्यो यो डली पुज्ने प्लानिङ गरिरहेछौँ यो ह्यान्डलबाट बुझेर सर ह्यान्डलबाट पानी यता पास गरिदिने अनि यहाँ चाहिँ माछा मार्ने प्लानिङ गरेको छौँ माछा चाहिँ सकेको छैन मलाई पनि थाहा छैन माछा नहोला जस्तो छ जस्तो हामी चाहिँ यो काम अझै धेरै छ गाइस यत्रो बनायो हामीले यत्रो बाँकी छ गाइस होइन हामीले भिमल काटिसक्यौँ र भिमल काटिसकेपछि अब यसरी यसलाई चुट्नु पर्छ सँगै चुट्ने हो यसरी चुट्ने गाइस भने मेरो भाइले यो रहमा पानी फाल्दैछ होइन यसको पानी बाहिर फालेर अब यहाँ कति छ त माछा
माछाको कुरै जस्तो देखिन्छ होइन, माछा चाहिँ टन्न होला। यहाँ चाहिँ यो डिब्बामा हामीले मारेको माछाहरू उफ्रिरहेको छ। ए माछाहरू बस राम्रोसँग ज्ञानी भएर बस, नउफ्रियो धेरै। उफ्रेर बाहिर जाने सोचिरह होला होइन। तिमीहरू बाहिर जान पाउँदैनौ, हामीहरूको फन्दामा परिसक्यो। अब यी माछाहरू बाहिर जान खोजिरहेको छन् तर बाहिर जान पाउँदैनन्, हाम्रो पेटमा जान्छन् होइन। सो जस्ट मेरो भाइले पानी फाल्दैछ, पानी थोरै छ यसमा। सो हामीले चाहिँ दली बुझेर पनि माछा मारेर पनि आइसक्यौँ। यहाँ चाहिँ असला माछा, हाम्रो असला माछा हो यो सबै माछा चाहिँ। म एकछिन यसलाई चाहिँ यसमा खन्याउँछु। असला माछालाई आज मसलामा खानुपर्छ भन्ने कुरो चाहिँ हो हाम्रो। वाह ओइ ओइ भ्यागुता त भाग्यो। सो गाइस होइन यो भ्यागुता हो। यो भ्यागुता चाहिँ भाग्न थालेको थियो। लो भाग्छस् अब सुत्यो, मजाले सुत्यो गाइस, मजाले सुत्यो, अब भाग्दैन। सो गाइस होइन यति बेला चाहिँ पसलको लागि भयो भने म लिम्सा जाँदैछु। लिम्साको बाटो यस्तो भएछ नि, यस्तो मजा लाग्दो बाटो छ नि त, यस्तो दामी। पारितिरको भ्यू हेर्नुहोस् त, बादल र पहाडसँगै जोडेको जस्तो भएको छ। यहाँनिर यस्तो छ रोडमा ताल, सुरमा ताल, तलतिर जाँदैछु। ल गाइस तपाईँलाई म इन्ट्रेस्टिङ कुरा देखाउँछु। यहाँ सर्प हेर्नुहोस् त, सर्प, मरेको सर्प रहेछ, जिउँदो सर्प भनेर यस्तो झसँग भएको थिएँ, चाहिँ मरेको सर्प रहेछ। कसले मारेर रहेछ बिचरा, हेर्नुहोस् टाउको पुरै थिचेर मारेर रहेछ। यहाँ चाहिँ घाउ लगाएर रहेछ, त्यहाँ चाहिँ कमिलो। यसलाई चाहिँ उठाउँछु जस्तो, म थोरै उठाउँछु। कति लामो रहेछ, यति लामो छ बाफ्रे। हेर्नु त गाइस यति लामो सर्प, बाफ्रे यति लामो सर्प। हेर्नुहोस् त गाइस म जतिकै हाइटी छ, लगभग भन्यो नि म जतिकै हाइटी छ कि, यति लामो सर्प छ, म जतिकै हाइटी। यो डर लाग्दो छ, तर यो जिउँदो हुन्थ्यो भने त्यस्तो डर लाग्दो हुन्थ्यो होला नि त है। तर मरेको भएर केही गरेन मैले। कसले मारेर रहेछ, कसले मार्यो होला यसरी। यहाँको मान्छेहरू यस्तै छन् कि जे देख्यो त्यही मार्ने, सर्पजना औधी मार्ने गर्छन्। यस्तो राम्रो काम भएन नि त सर्प मार्ने। कस्तो ब्याड कुरा देख्यो गाइस।